नमस्कार, बुद्ध राइज को यो श्रृंखला में स्वागत छ। सँगै छु म खेमराज रेग्मी। COVID-19 कोरोना भाइरस को प्रभाव यतिसम्म पर्यो कि आम नागरिकले कहिल्यै यस्तो अवस्था आउला भनेर कल्पनासम्म गरेका थिएनन्। जब लामो समयसम्म लकडाउन भयो, केही समय खोलिसकेपछि राहतको महसुस गरेका आम नागरिकहरु पुनः लकडाउन झेल्नु पर्ने बाध्यतामा छन्। तर यो लकडाउन पूर्ण भाइरस महामारीबाट जोगिनका लागि महत्त्वपूर्ण भूमिका लकडाउनले खेलोस् भन्ने आम नागरिकको चाहना छ। विभिन्न नगरपालिकाहरु, विभिन्न गाउँपालिकाहरु आफ्नै ढंगबाट लकडाउन गरिरहेका छन् र यति बेला यो समय आम नागरिक स्वयं आफू सचेत बन्न सकिएन भने यो जीवनको कुनै भरोसा र विश्वास पनि छैन। त्यसैले आफू पनि जोग्यौँ र अरूलाई पनि जोगाऊँ। यस्तो परिस्थितिमा विभिन्न व्यवसायीहरू, उद्योगीहरू, सङ्घ संस्थाहरूको कार्य सम्पादन कसरी अगाडि बढिरहेको छ, यो सन्दर्भ आजको प्रस्तुतिमा म उठाउँदैछु। आज हामीसँग रूपन्दे उद्योग सङ्घका महासचिव, जो युवा जोश जागर उत्साह उमङ्गको एउटा प्रतिमूर्ति भनेर जसलाई हामी चिन्ने गर्छौँ, जीवकान्त काफ्ले हाम्रो प्रत्यक्ष संवादमा हुनुहुन्छ। उद्योगीको अवस्था कस्तो छ, व्यवसायको अवस्था कस्तो छ र सँगसँगै यो महामारीलाई रोक्नका लागि, पूर्ण निर्मूल गर्नका लागि अब खेलिनुपर्ने भूमिका के हो, त्यो विविध सन्दर्भमा उहाँसँग म प्रत्यक्ष संवाद गर्ने तयारीमा छौँ। आउनुहोस् यो कार्यक्रममा, म उहाँलाई स्वागत गर्न चाहन्छु। जीवकान्तजी, यहाँलाई स्वागत छ। हजुर नमस्कार, धन्यवाद। आराम हुनुहुन्छ? हजुर आरामै छ। अब समय कसरी बितिरहेछ, अहिले पछिल्लो समयको गतिविधि बताइदिनुहोस् न। एमजी, समय त अहिले पछिल्लो समय, हिजो अस्ति यो नगरपालिकाबाट चाहिँ लकडाउन आह्वान गरेपछि अस्ति राति 12 बजेपछि घरमै समय बितेको छ। त्योभन्दा अगाडि केही समय चाहिँ उद्योग र उद्योग सङ्घको अफिसमा र अनि पसलमा बस्ने गरिएको थियो, सामाजिक दूरी कायम गरेर। अहिले तत्काललाई चाहिँ अब घरमै आराम गरिएको छ। अब तपाईँहरू उद्योगी व्यवसायहरू जसले उद्योग व्यवसाय सञ्चालन गर्नुहुन्छ र त्यो उद्योग व्यवसाय सञ्चालन गर्ने व्यवसायी र उद्योगीहरूको तपाईँ नेतृत्व गर्नुहुन्छ र पछिल्लो समय यी उद्योगी व्यवसायको अवस्थालाई तपाईँ कसरी लिनुभएको छ, कस्तो छ अवस्था? पछिल्लो समय त यो उद्योगीहरूको धेरै ठुलो समस्याहरू छ। तपाईँको उहाँहरूको उद्योग त चलाउने कि बन्द गर्ने अवस्थामा रहेका छन् कतिपय साना उद्योगहरू, र ठुला उद्योगलाई पनि चलाउँदा पनि कसरी चलाउने र न बन्द पनि कसरी गर्ने भन्ने अवस्था रहेको छ। व्यापार उद्योग उत्पादन गरेको वस्तुहरू व्यापार पनि त्यति राम्रोसँग जुन हिसाबले हुनुपर्ने हो त्यो हिसाबले भएको छैन। चाहिने कच्चा पदार्थहरू पनि जति चाहिन्छ त्योमा त्यति उपलब्ध हुन सकेको छैन, ल्याउन सकेको छैन। यो संसारभरि नै यो COVID-19 जुन असर पार्यो त्यसले गर्दाखेरि त्यही संसार नै यो संसारकै अर्थतन्त्र धराशायी हुने अवस्थामा, अब नेपाल पनि त्यसमा चाहिँ जोगिने अवस्थामा त छैन रहेन। यस्तो अवस्थामा चाहिँ उद्योगहरू अहिले चाहिँ धेरै हदसम्म चाहिँ एउटा ब्यालेन्स मिलाएर मात्रै चलेका छन् केही उद्योगहरू, भन्न त अप्ठ्यारो अवस्था चाहिँ सिर्जना भएको छ। जस्तै जीवकान्तजी, तपाईँहरूलाई एउटा विशेष आरोप लाग्ने गर्छ कि हिजो लकडाउन भइरहँदाखेरि तपाईँहरूले लकडाउन खोल्नु पर्यो, सहज वातावरण सिर्जना गर्नु पर्यो भनेर आवाज उठाउनु भयो र सँगसँगै तपाईँहरू उद्योग धन्दा चलाउँदाखेरि, व्यवसाय चलाउँदाखेरि न भौतिक दूरीलाई तपाईँहरूले महत्त्व दिनुभयो, न ती काम गर्ने कामदारहरूलाई मास्कको लागि तपाईँहरूले विशेष जोड दिनुभयो, यसका कारणले गर्दाखेरि महामारीलाई बढी प्रश्रय भयो भन्ने खालको आरोप छ। सत्य तथ्य के हो त्यो बताइदिनुहोस् त। होइन, त्यो उद्योगमा उद्योगभित्र काम गर्ने जति पनि कामदारहरू छ त्यसमा चाहिँ हरेक उद्योगीले आफ्नो सामाजिक दूरी कायम गरेको छ। तपाईँको जति उद्योगमा जति कर्मचारी हो त्यसमा चाहिँ लगभग 25% कर्मचारीलाई मात्रै राखेर काम गरेको अवस्था रहेको छ। 75% कर्मचारीलाई त त्यसमा काम गराएको अवस्था छैन, किनभने हिजो चाहिँ 16 घन्टा चल्ने उद्योग
मात्रै 6 घण्टा 8 घण्टा भन्दा चलेका अवस्था छैनन् त्यसको त्यो त्यो अवस्थामा चाहिँ पूर्ण रूपमा सम्पूर्ण कर्मचारीहरूलाई चाहिँ त्यहाँ चाहिँ राखेर काम गर्ने अवस्था थिएन रहे कुरा चाहिँ यो सामाजिक दूरी कायम नगराइकन चलाउने र मास्क नलगाउन किन चलाउन लगाउने भन्ने कुरा यो चाहिँ होइन र चाहिँ उद्योग भित्र सम्पूर्ण उद्योगीहरूले चाहिँ यो सेनिटाइजर स्ट्यान्ड सहित तपाईँको हात धुने मसिन राखेर पहिला हात धोएर भित्र छिराएर सेनिटाइजर लगाएर भित्र छिराएर मास्क लगाएर भित्र प्रवेश गराएर अनि बाहिर निस्किने बेलामा पनि उनीहरूलाई सेनिटाइजर लगाएर मात्रै बाहिर निकाल्ने सबै कुराहरू जति अप्नाउनु पर्ने थियो राज्यले भनेका कुराहरू जति यो सुरक्षा अप्नाउने कुराहरू सम्पूर्ण अप्नाएर मात्रै उद्योगको सञ्चालनमा आएका छन् त्यस्तो यो मास्कै नलगाइकन जुन तपाईँले अहिले भन्नुभयो त्यो कुरा चाहिँ होइन अब यो कार्य सम्पादनको सवालमा नेपाली मजदुर भन्दा भारतीय मजदुरलाई बढी प्राथमिकता दिँदाखेरि यो अवस्था निम्त्यो भन्ने पनि छ के छ तपाईँको विचार यो चाहिँ भारतीय विशेष गरी अहिलेको यो दोस्रो चरणको कोरोनाको जुन महामारी देखिएको छ मलाई लाग्छ यो भारतीय मूलका कयौँ उद्योगभित्र काम गर्ने कयौँ कर्मचारीहरू चाहिँ सहज रूपमा उद्योगबाटै बोलाएको अवस्था चाहिँ होइन कयौँ मिस्त्रीहरू कामदारहरू चाहिँ तपाईँको जसरी घरमा लुकी छिपी काम गर्नेहरू छन् तिनीहरू चाहिँ तपाईँको तरकारी बेच्नेदेखि लिएर फलफुल बेच्नेदेखि लिएर उद्योगमै काम गर्ने कर्मचारीहरू पनि अहिलेसम्म कुनै पनि उद्योगमा काम गर्ने मजदुरलाई चाहिँ यो कोरोना भाइरसको चाहिँ यो लक्षण देखियो भन्ने अवस्था चाहिँ हामीले सुन्न पाएको छैन तर समुदायमा फैलियो कसरी फैलियो त भन्ने किसिमको यो चाहिँ सोच्नुपर्ने गम्भीर विषय हो यो बारेमा चाहिँ सोच्नुपर्ने कसरी फैलियो भन्ने किसिमको कुराहरूमा सोच्नको लागि अब सम्बन्धित निकायले यसमा अवश्य नै ध्यान पुर्याउने छ भन्ने लाग्छ अब यो देशको अर्थतन्त्रका लागि महत्त्वपूर्ण टेवा पुर्याउने उद्योगिक व्यवसायहरू अहिलेको परिस्थिति लामोसम्म रहिराख्यो भने वास्तवमा अब के गर्नुपर्ने तपाईँ देख्नुहुन्छ राज्यले यो यस्तै परिस्थिति लामो समय रह्यो भने अब जति नेपालमा जति कयौँ उद्योगहरू छन् धेरै जस्ता उद्योगहरू धराशायी हुने अवस्था छन् कोही त अस्ति भर्खरै यो लकडाउनभन्दा केही समय अगाडि खुलेका उद्योगहरू पनि छन् त्यस्ता उद्योगहरूले चाहिँ अब लाई अगाडि बढाउनको लागि उनीहरूको मनोबल पनि अब यो गर्ने कि नगर्ने भन्ने किसिमको कन्डिसनमा पुगेको छ यस्तो अवस्थामा चाहिँ कयौँ उद्योग बन्द हुन्छन् यो लामो समयसम्म गयो भने यो अवस्थामा राज्यले गर्नुपर्ने सबै उद्योगले चाहिँ आफ्नो घरबाट निकालेको पैसाले उद्योग सञ्चालन गरेको त होइन ब्याङ्कमा लोन तितो राखेर चाहिँ उनीहरूले चाहिँ उद्योग सञ्चालन गरेका छन् यो अवस्थामा राज्यले गर्नुपर्ने भनेको ब्याङ्क ब्याजको छुटको कुराहरू अनि बिजुली महसुलका कुराहरू खानेपानीका कुराहरू धेरै कुराहरू छन् राज्यले दिन सक्ने कुराहरू चाहिँ त्यो दिनु पऱ्यो तर राज्यले चाहिँ राज्यले एउटा कुरा गर्छ तर चाहिँ कार्यान्वयन हुँदैन भन्नलाई भन्छ यो छुट ऊ छुट भनेर तर कार्यान्वयन भएको अवस्था देखिएको छैन तपाईँहरू यो बजेटको अलिकति विरोध पनि गर्नुभएको थियो मौद्रिक नीति आउँदा त बडो ह्याप्पी खुसी भएको पनि देखिन्छ नि बजेटमा खासै त्यस्तो सम्बोधन गरेको अवस्था चाहिँ थिएन त्यति ठुलो अवस्था एउटा डिमान्ड चार्जको कुराहरू थियो सम्बोधन गरेको त्यो पनि खासै कार्यान्वयन हुन सकेन अहिले सम्पूर्ण उद्योगीहरूलाई बिजुली महसुल लिने बेलामा चाहिँ त्यो डिमान्ड चार्ज छुटको कुराहरू थियो त्यो चाहिँ छुट नलिकन डिमान्ड चार्ज सहितको बिल बुझाइ लिएको अवस्था छ त्यो महसुलको कुरामा मौद्रिक नीतिमा पनि केही कुराहरू चाहिँ हामीले जुन उठाएका थियौँ 13 बुँदे एउटा हामीले सुझावहरू पठाएका थियौँ त्यसमा चाहिँ केही कुराहरू समेटिएर आएको छ पुनर्कर्जाका कुराहरूदेखि तपाईँको ब्याङ्क ब्याजका कुराहरूमा 10% पहिल्यै छुट दिइसकेको अवस्था थियो टर्म लोनमा भने यो ओडीमा चाहिँ ओभरड्राफ्ट लोनमा चाहिँ तपाईँको 2% ब्याज छुटको कुराहरू दिएको थियो तैपनि यो यसले चाहिँ उद्योगीलाई त्यति बेला तत्काललाई केही राहत होला तर उद्योगीले चाहे अनुसारको छुट र महसुस गर्ने अवस्था चाहिँ त्यति बेला भएको चाहिँ होइन त्यही पनि हामीले उठाएका केही कुराहरू चाहिँ सम्बोधन गरिएको कुरामा चाहिँ हामी त्यति बेला केही उत्साहित भएका थियौँ तर कार्यान्वयन पूर्ण रूपमा नभएको हुँदाखेरि फेरि उही रूपमा फर्किनुपर्ने अवस्था देखिएको छ अब अलिकति म तपाईँहरूकै उद्योग व्यवसायतर्फ अलि बढी प्रवेश गर्न चाहन्छु किनकि थुप्रै मजदुरहरू जो दिनभरि काम गरेर साँझ र बिहान उनीहरूलाई हात जोड्न ठिक्क हुन्छ तर यो पटक पटकको लकडाउनको कारणले गर्दाखेरि उनीहरूको अवस्था बेहाल र विचित्र छ यस्तो परिस्थितिमा तपाईँहरूको उद्योग व्यवसायमा सम्बन्धित मजदुरहरूको हितका लागि तपाईँहरू के गर्नुभएको छ
त्यस्तो हामीले पहिलो चरणको जुन लकडाउन गरेको थियो राज्यले 3 महिना, त्यति बेला हामीले हामी कहाँ काम गर्ने उद्योगहरू हामी कहाँ काम गर्ने उद्योगी कहाँ काम गर्ने कर्मचारीहरूलाई केही राहत होस् भनेर सम्पूर्ण यो गाउँपालिकामा नगरपालिका जुन यो 5 नम्बर प्रदेशभित्रका रुपिन्देही जिल्लाभित्रका हामी जिल्लाभित्र रहेका स्थानीय निकाय र नगरपालिका र उपमहानगरपालिकाहरूमा चाहिँ हामीले राहत त्यति बेला चाहिँ तत्काल उपलब्ध गराएका थियौँ, जसले गर्दा हामी त्यो क्षेत्रमा छरिएका उद्योगीहरूका कर्मचारीहरूलाई राहतको र केही खाद्यान्नको अभाव परेको खण्डमा चाहिँ उहाँले हामीलाई सिधै सम्पर्क गरे, हामीले त्यहाँ चाहिँ स्थानीय निकायसँग समन्वय गरेर उहाँलाई यो चाहिँ समस्याबाट समाधान गर्न सक्छौँ भन्ने उद्देश्यले हामीले त्यति बेला राहत पठाएका थियौँ। र अहिलेको अवस्थामा चाहिँ एउटा सानो राहत कोष चाहिँ हामीले उद्योग सङ्घमा एउटा राहत कोष गठन गरेकै छ। त्यस्तोमा केही समस्याहरू आइपरेको खण्डमा रुपिन्दे उद्योग सङ्घले चाहिँ उद्योगीका कुनै कुराहरू समस्याहरू परेको खण्ड छ मा छ भने उद्योग सङ्घमा सम्पर्क गरेको खण्डमा हामीले चाहिँ जे जस्तो अवस्थामा पनि सहयोग गर्न चाहिँ हामी अगाडि बढ्छौँ। र उद्योगीहरूकोमा काम गर्ने कामदारहरूको लागि चाहिँ उद्योगीले नै हामीलाई जानकारी गराउनु पर्यो त्यो कुराहरू चाहिँ, त्यो त्यस्तो अवस्थामा चाहिँ हामीले केही कुनै पनि मजदुर कार्य गर्न नपाउँदा भोकै भोकै मर्नुपर्ने रोगले भन्दा भोकले मर्नुपर्ने अवस्था सिर्जना हुँदैन होइन तपाईँको भनाइअनुसार? अहिले गएको 3 महिनाको जुन 4 महिनाको लकडाउन भयो त्यो अवस्थामा हुन दिएनौँ भनेपछि अब यो धेरै लामो लकडाउन होला जस्तो त लाग्दैन। अहिले भन्दा 1 हप्ताको भनिए तापनि यसले केही समय त लिएला जस्तो लाग्छ र त्यति लामो जाला जस्तो लाग्दैन विगतको बेलामा। अलिक त्यति बेला अलिक छिटै लकडाउन गरेको जस्तो पनि मलाई चाहिँ महसुस भएको थियो, त्यति बेला अलिक छिटै लकडाउन गरियो कि आवश्यक नपरिकन भन्ने अवस्था नै भएको हुनाले 4 महिना लकडाउन भयो। तर अहिले यति बेला जुन लकडाउन गरिएको छ यो समयमा चाहिँ त्यति लामो लकडाउन होला जस्तो लाग्दैन। त्यस्तो अवस्था पऱ्यो भने ती उद्योगीहरूका काम गर्ने कामदारहरूले चाहिँ त्यति भोकै मर्न त अब उद्योगीमा उद्योगमा काम गर्ने कामदार मात्रै होइन अन्य कुनै व्यक्तिले पनि भोकै मर्न नपरोस् भनेर हामीले तपाईँ लकडाउन लामो समयसम्म जान्न भनेर ठोकुवा गर्नुभएको छ, दिनानुदिन सङ्क्रमणको दर बढिरहेछ, यस्तो परिस्थितिमा यद्यपि गाउँपालिका नगरपालिकाहरूले छोटो समयको लागि लकडाउन गरे तापनि यो चाहिँ नलम्बिएला भन्ने आधार के देख्नुभयो तपाईँ, कसरी बोल्नुभयो यो कुरा भन्नु त? होइन, यो त यस्तो छ, लकडाउन गरेर मात्रै सम्बन्धित निकाय चाहिँ चुप्प लगाएर आफ्नो घरभित्र बस्यो भने त अब यो सालभरि नै जाला, तर लकडाउनको अर्थ लकडाउन गरिसकेपछि सम्पूर्ण बन्द गरिसकेपछि त्यसलाई चाहिँ केही न केही प्रक्रियामा अगाडि बढ्नु पऱ्यो नि। सबै हामीलाई घरभित्र थुनेर आफू पनि घरभित्र थुनेर बस्नु भएन, हामीलाई घरभित्र थुनिसकेपछि उहाँहरूले स्वास्थ्य क्षेत्रलाई समन्वय गरेर हरेक घरमा एउटा पिसिआर टेस्ट गर्ने हो कि आरटिडी टेस्ट गरेर हुन्छ कसरी हुन्छ, रोगीहरू कहाँ कहाँ छन् त यो यो सङ्क्रमण भएका व्यक्तिहरू तिनीहरूलाई चाहिँ लगेर सम्बन्धित निकाय ठाउँमा लगेर आइसोलेसनमा राख्ने क्वारेन्टाइनमा राख्ने यो प्रक्रिया चाहिँ अगाडि बढाउनु पर्छ। नत्र भने तपाईँको लकडाउन गरिराख्दै जाने हो भने त अब एक हिसाबले भन्यो भने चैत 11 गतेदेखि सुरु गरेको लकडाउन वास्तवमा अहिलेसम्म लकडाउन नै छ। हामी उद्योगी व्यवसायको जुन समस्या हो त्यो समस्या यथावतै छ, हामीले तिर्नुपर्ने राज्यलाई कर तिरेकै छौँ, घरबाट तिरेकै छौँ होइन, त्यसपछि बिजुली पानी हरेक कुराहरू तिरेकै छौँ, तर हाम्रो व्यापार व्यवसायहरू उद्योगहरू कसैका पनि राम्रोसँग सञ्चालन हुन आएका छैनन्। तर राज्यले पनि अब गर्नुपर्ने सम्बन्धित स्थानीय निकायदेखि लिएर राज्य प्रदेश सरकार तिनवटै सरकारले गर्नुपर्ने कुराहरू चाहिँ यो भूमिका अगाडि बढाउनै पर्छ। यसलाई फेरि लम्ब्याउँदै जाने हो भने चाहिँ अब त्योले त धेरै ठुलो अप्ठ्यारो पर्ने स्थिति आउँछ। जस्तै प्रारम्भको दिनमा जीवकान्तजी जुन तरिकाले महामारी रोकथामका लागि सरकारले भूमिका चाल्यो नि, जुन तौर तरिकाबाट काम अहिलेसम्म भइरहेछ, यही स्थितिमा यही तरिकाले महामारी नियन्त्रणमा यी तिनै तहका सरकार सफल होला जस्तो लाग्छ तपाईँलाई? होइन, अगाडि बढे त अवश्य सफल हुन्छन्, अगाडि बढ्नु पऱ्यो, काम गर्नु पऱ्यो, र तपाईँको स्वास्थ्य सम्बन्धित व्यक्तिहरूसँग समन्वय गरेर अगाडि बढ्नु पऱ्यो, एक आपसमा चाहिँ सामाजिक दूरी कायम गर्ने भौतिक दूरी कायम गर्ने कुराहरूलाई चाहिँ विशेष गरी अप्ठ्यारो नपारिकन आफ्नो घरमा बस्ने वातावरण हुनु पऱ्यो, उनीहरूलाई खाने वातावरण बन्नु पऱ्यो होइन, त्यो ठाउँमा चाहिँ त्यो उद्योगी व्यवसायहरू त्यो जनमानसमा चाहिँ यस्तो अवस्था हुनु पऱ्यो कि हामी घरभित्र बसे तापनि हामीलाई भोलि अप्ठ्यारो पर्दैन है भन्ने किसिमको वातावरण चाहिँ सरकारले गरिदिनु पऱ्यो। तर नेपालमा त्यो अवस्था आउला जस्तो त मैले मान्दिनँ, तै पनि गर्नु पऱ्यो र त्यसमा चाहिँ सम्पूर्ण हामी सम्पूर्ण लाग्नु पऱ्यो, सङ्घ संस्थादेखि लिएर अब सम्पूर्ण उद्योगी व्यवसायहरूले चाहिँ सहयोग गर्नु पऱ्यो यसलाई।
जस्तै जस्तै यो महामारी का बीच में पनि स्वयं हामी पनि सचेत देखिदैनौ विभिन्न क्लबहरु होस् या संघ संस्थाहरु होस् आफ्ना कार्यक्रमहरु दूरी मेन्टेन नगरीकन गरेको दृश्य त तपाईले देख्नुहुन्छ नि यसमा आम नागरिकै सचेत नभइसकेपछि कार्य सम्पादन गर्न अलि गाह्रो हुन्छ कि आम मानसमा यो अलि सचेत भइएन भने त गाह्रो त गाह्रो नै हुन्छ तर यो सचेत हुनु पर्यो सम्पूर्ण आफ्नो लागि हो यो अरुको लागि होइन आफ्नो सुरक्षाको लागि आफ्नो परिवारको लागि आफ्नो बालबच्चाको लागि आफ्नो बुवा आमाको लागि यो सुरक्षा अपनाउनु पर्यो अब आफ्नै सचेत भएन भने त आफूलाई नै समस्या पर्ने हो अब जीवकान्त जी अब यो हामी खुला सीमानामा पनि छौ वास्तवमा नजिकै छ सीमा जोडिएको ठाउँ यसले कस्तो प्रभाव पार्दो छ तपाईले के अनुभूत गर्नुभयो यो खुला सीमाना भएको कारणले चाहिँ वास्तवमा हामी पछि परेको पनि यो खुला सीमानाले नै हो हामीलाई अप्ठ्यारो सीमाना सिल गर्दाखेरि सीमानामा काँडे तार लगाएर राख्यो भने हामीलाई अप्ठ्यारो चाहिँ नपर्दो रहेछ भन्ने कुरा अहिलेको यो लकडाउनको बेलामा हामीले देख्यो किनभने त्यो खुल्ला राख्दाखेरि हामीलाई नै हाम्रा कृषकहरूले नै आफ्नो बजार नपाउने अनि हाम्रा नेपाली दाजुभाइले आफ्नो काम गर्ने चाहिँ काम नपाउने त्यो अवस्था सिर्जना भएको छ अहिले चाहिँ तपाईँको कैयौँ मान्छेहरू चाहिँ अहिलेको अवस्थामा पनि राज्यले जुन खुल्ला सिमानाको नाकाबाट चाहिँ प्रवेश गरेका व्यक्तिहरू चाहिँ कमै मात्रामा छन् भने लुकी छिपी चोरेर भित्र खेतको बाटो चाहिँ भित्र प्रवेश गरेका व्यक्तिहरू धेरै छन् पर व्यक्ति 500 रुपियाँ तिरेर चाहिँ सिमानाको बिचमा बस्ने चाहिँ दलालहरूले चाहिँ 500 रुपियाँ तिरेर लिएर त्यो मान्छे प्रवेश गराउने काम चाहिँ चल्यो किनभने नेपालमा नआए त आखिर विदेशी नागरिकहरू त खानै नपाउँदो रहेछ भन्ने कुरा हामीले देखियो नि त अहिले नेपाली विदेश नगए पनि खान पुग्दो रहेछ तर विदेशी नागरिकहरू नेपाल नआए पनि खान आएन भने उनीहरूले खान नपाउँदो रहेछ भन्ने अवस्था त देखियो त अहिले हामीले तर काँडे तार लगाएरै नेपालमा आफ्नो आत्मनिर्भर बन्नको लागि सम्पूर्णलाई सजग गराउन चाह्यो भने चाहिँ नेपाल आत्मनिर्भर नेपालमै बन्न सक्दो रहेछ भन्ने कुरा चाहिँ अहिलेको यो लकडाउनको पिरियडमा चाहिँ हामीले देख्न सकिएको छ जस्तै अहिले पनि मानिसहरू लुकी छुपी भारतीय बजारमा सामग्री खरिद गर्न जान्छन् यो परिस्थिति छ तपाईँहरू उद्योगिक व्यवसायको नेतृत्व गर्नुहुन्छ यो परिपाटीलाई हामीले निमिट्यान्न गर्न किन सकेनौँ कि हामीले बेच्ने सामग्रीप्रति नेपाली जनतालाई विश्वास भएन या यहाँबाट केही पूर्ति हुन सकेन के देख्नुहुन्छ तपाईँको कारण यो यसमा अहिले त अहिलेको अवस्थामा त्यति साह्रो बढेको त छैन जस्तो लाग्छ मलाई त्यति मान्छेहरू भारतीय बजारमा जालान जस्तो मैले अहिलेको अवस्थामा त मान्दिनँ तैपनि नेपालबाट विदेश भनौँ न इन्डियामा सामान किन्न जाँदाखेरि चाहिँ अब एक त त्यहाँबाट यहाँ नेपालबाट इन्डियाबाट नेपालमा आउने कच्चा पदार्थबाटै उत्पादन हुने सामान नेपालमा उत्पादन हुन्छ अर्को कुरा थोरै रेटको कुरा पनि हो र अर्को कुरा एउटा कस्तो भने नेपालमा 100 रुपियाँ पर्यो भने त्यही चिज इन्डियामा चाहिँ 80 रुपियाँ परेको हुन्छ तर त्यो इन्डियाको आइसी हो नेपालमा इन्डियन करेन्सी हुन्छ भने नेपालमा नेपाली करेन्सी हुन्छ एमाउन्ट भन्दाखेरि 80 र 100 भन्दा 100 धेरै भएको हुन्छ एउटा चिजमा त्यस्तो भएपछि अनि मान्छेहरू त्यही सम्झेर चाहिँ त्यहाँ पुगेर सामान किनेको अवस्था देखिन्छ तर नेपाल र इन्डियाको बजारको तुलना गर्ने भने सुनौलीको बजारमा गएर किनेर नेपालमा किनेको तुलना गर्ने भने खासै त्यहाँ गएर किनेर सस्तो पर्ला जस्तो मैले चाहिँ मान्दिनँ त्यसमा चाहिँ तर अबका दिनहरूमा यो कुरालाई चिर्नको लागि राज्यले पनि अलिकति केही ठोस निर्णय लिएर आउनु पऱ्यो कि नेपाली व्यक्तिहरू चाहिँ बोर्डर पारी गएर बजार गरेर चाहिँ सामान किनेर नल्याउनु यसमा चाहिँ राज्यले विशेष ध्यान पुर्याउनु पऱ्यो अब यो जीवकान्तजी यो चाहे त्यो लकडाउनको समय होस् चाहे अन्य समय होस् मानिसहरू काला बजारी गर्न गुणस्तरहीन सामग्री बेच्न पछाडि परेनन् यसलाई निमिट्यान्न पार्नका निम्ति तपाईँहरू उद्योगिक व्यवसायको नेतृत्व गर्ने व्यक्तिहरू किन सक्षम हुनु भएन त्यो त सम्बन्धित ठाउँबाट हामीलाई जानकारी हुनु पऱ्यो कि यो ठाउँमा काला बजारी भयो यो ठाउँमा यस्तो किसिमको व्यापार भएको छ होइन यस्तो किसिमको काला बजारी गरिएको छ भन्ने कुरा कसैले हामीलाई जानकारी दिए हामीलाई थाहा हुने हो नत्र अब काला बजारी भएको प्रमाण त हुनु पर्यो कि यो ठाउँमा यसै काला बजारी भएको छ भनेर अब हामी त्यसै गरेर तैँले काला बजारी गरेछस् तैँले तेरो व्यापार यस्तो गरेछस् भनेर भन्न नमिल्ने त्यसको लागि सम्बन्धित निकाय पनि छानबिन गर्नको लागि राज्यले निकायबाट तपाईँहरू त्यस्ता उद्योगिक व्यवसायहरूलाई सचेत गराउने क्रिया त गर्न सक्नुहुन्छ नि होइन त्यो त हामीले निरन्तरता काला बजारी गर्ने कुराहरूलाई आफ्नो नेपालमा उत्पादन भएका वस्तुहरू एकदमै राम्रा उत्पादन वस्तुहरू उत्पादन गरेर बजारमा लैजानुहोस् भन्ने किसिमको बेला बेलामा हामीले चाहिँ अवेरनेस गर्ने कुराहरूदेखि लिएर ट्रेनिङका कुराहरूदेखि लिएर त्यो त राखिरहेको गरिरह हुन्छ त्यस्तो कुराहरू त
तर तपाईहरु सामग्री उत्पादन गर्नुहुन्छ, तपाईहरु उत्पादन गरेका सामग्रीलाई त्यति गुणस्तरीय नमानेर मानिसहरु विदेशी सामग्री प्रति बढी मोह राख्छन्, कारण के हो? त्यो होइन, त्यो हाम्रो उत्पादनलाई चाहिँ गुणस्तर नभएर विदेश पलायन गएको जस्तो मलाई लाग्दैन। यसमा चाहिँ सामग्री खरिदको सवालमा म बोल्दैछु। त्यही त, सामान खरिद गर्नको लागि स्वदेशी उत्पादन गुणस्तरहीन भएका कारणले के अरे विदेशतिर सामान किन्न लागे भन्ने किसिमको कुरा राख्नुभयो तपाईँले, त्यो होइन। नेपालमा उत्पादन सामग्री रोज्ने सवालमा विदेशी सामग्री बढी रोज्छन् भन्ने मात्र मेरो तर्क हो तपाईँसँग। यसो अब नेपाली सामानको तुलनामा विदेशी सामान रोज्ने भन्ने कुरा कुन सामानमा भन्ने कुरा तपाईँले चाहिँ भन्न खोज्नुभयो त्यो मैले बुझिनँ। तर बास नेपालमा उत्पादन भएका जति पनि वस्तुहरू छन् ती नेपालमा भएका उद्योगहरू चाहिँ जति उत्पादन भएका छन् ती वस्तुका अगाडि चाहिँ विदेशी सामानहरू चाहिँ राम्रा छन् भन्ने किसिमको कुराहरू त्यो भएन। तपाईँले अहिले धेरै कुराहरूमा हामी आत्मनिर्भर भइसकेको अवस्था छ नेपालमा बनेका वस्तुहरू हो। कतिपय कुराहरू सामान उत्पादनले बजार ठेक्न नसकेको अवस्थामा विदेशी सामान किन्नै पर्ने अवस्था पनि हुन्छ। त्यस्तो अवस्थामा चाहिँ गुणस्तर नेपालमा जुन बनेका सामान छन् विदेशी सामान भन्दा नेपालका सामान धेरै गुणस्तर छन्। तुलनात्मक हिसाबले हेर्दाखेरि तपाईँले विदेशमा बनेका फर्निचरका सामान र नेपालमा बनेका फर्निचरको सामानको तुलना गर्नु भने गुणस्तरका कुरा गर्नु भने हेर्दा चिल्ला मात्रै होलान् विदेशी फर्निचरहरू, तर स्वदेशी फर्निचरको अगाडि तिनीहरू चाहिँ दसौँ पटक तिनीहरू खरिद गर्दाखेरि पनि नेपाली फर्निचरको अगाडि त्यो टिक्न सक्दैन, त्यस्तो अवस्था पनि छ। होइन, आम नागरिकलाई विश्वास गर्ने वातावरण त सृजना गर्नु पर्यो नि त जीवकान्तजी। त्यो आम नागरिकले पनि सोचिदिनु पर्यो, म यो नेपाली हो, म यो नेपाली देशको नागरिक हो, म एउटा देशको नागरिक हो, मैले स्वदेशमा उत्पादन भएको वस्तु नै प्रयोग गर्नुपर्छ भने तपाईँ हामीमा आम नागरिक बिचमा पनि यो चाहिँ भावना जाग्नु पर्यो। तब बल्ल देशका स्वदेशका उद्योगहरू चाहिँ फस्टाउने हुन्छन्। हामी नै विदेशी सामानमा बढी ध्यान दिन्छौँ, त्यसले गर्दाखेरि नै अब स्वदेशका उत्पादनहरू चाहिँ अलिकति अप्ठ्यारोमा पर्ने अवस्था आउँछ। अब नेपालका उद्योगहरू साँच्चै लामो समयसम्म टिकिरहनका लागि के कुरामा बढी ध्यान दिनुपर्ने तपाईँ देख्नुहुन्छ? अहिलेको अवस्थामा यो उद्योगहरू धेरै लामो समयसम्म टिक्नको लागि राज्यले विभिन्न किसिमका कुराहरूमा सहयोग पुर्याउनु पर्यो, जस्तो आफूले बोलेका कुराहरू पनि पुरा गर्नु पर्यो, नचाहिँदा किसिमका अनावश्यक कुराहरूमा झन्झटिला कुराहरू चाहिँ दिएर र सोच्दै नसोचेका कुराहरूलाई उठाएर अहिले तपाईँलाई एउटा कुरा म भन्न चाहे, यो टोल भैरुवा सडक खण्डमा रहेका 40 वर्ष अगाडिदेखि स्थापना सञ्चालनमा आएका उद्योगहरूलाई विद्युत महसुलको कुरामा चाहिँ ट्रङ्क लाइनको एउटा बिलिङ भनौँ न लगाएर उनीहरूले महसुल असुल्ने प्रक्रियामा लागिरहेको छ। विगत 40 वर्षदेखि चलाइरहेका उद्योग हाल चाहिँ एकतर्फी रूपमा उनीहरूले निर्णय गरेर हाल चाहिँ आएर उनीहरूलाई चाहिँ लाखौँ रुपियाँको करोडौँ रुपियाँको बिलिङ बिल बाँकी बकौता रहेको छ भनेर उनीहरूलाई चाहिँ तर्साएको अवस्था छ, बिल मागेको अवस्था छ। 2072 सालमा यो लागु भयो ट्रङ्क लाइनको, र अहिले 2076 सालमा एकैचोटि आएर 76 सालको पुसमा आएर उनीहरूले चाहिँ बिल पेस गरेको अवस्था छ। 4-4 वर्षसम्म चाहिँ उहाँहरूले चाहिँ पूर्ण रूपमा बिल पे जति उद्योगमा बिल आयो रिडिङ गर्दाखेरि बिल एमाउन्ट आयो त्यो बिल उहाँहरूले तिरेको अवस्था छ, र अहिले आएर चाहिँ उहाँहरूले चाहिँ बिल बाँकी बेकाउँदा छ भनेर विद्युत महसुल चाहिँ बाँकी बेकाउँदा छ भनेर मागेको अवस्था छ। यस्तो अवस्थामा उद्योग कसरी सञ्चालनमा आउन सक्छ? त्यो राज्यले ध्यान दिनुपर्ने कुरा हो। यो अब धेरै माथिसम्म कुरा पुगिसकेको छ, अब यो अहिले क्याबिनेटमा कुरा पुगेर पनि मन्त्रालयसम्म कुरा पुगिसकेको छ, अब हेरौँ उहाँहरूले चाहिँ के निर्णय गर्नुहुन्छ। तर उहाँहरूको एउटा यो ठुलो लापरवाहीले गर्दाखेरि चाहिँ लगभग 23 वटा उद्योगहरू चाहिँ लाई चाहिँ धेरै ठुलो अप्ठ्यारोमा पारेको अवस्था देखेको छ अहिले। यस्ता साना कुराहरू उनीहरूलाई सानो कुरा होला तर ती उद्योगलाई ठुलो समस्या परेको हुन्छ। यस्ता कुराहरूमा चाहिँ राज्यले ध्यान दिनुपर्ने कुराहरू हो, यसलाई त छिटो निर्णय गर्नुपर्ने हो। अहिले आएर तपाईँको यो लकडाउनको बेलामा 3-4 महिनासम्म लकडाउन भयो, श्रावण 7 गतेसम्म लगभग लकडाउनै थियो। विद्युत महसुल को चाहिँ श्रावण 7 गते भित्र महसुल बुझाएको खण्डमा चाहिँ जरिवाना नलिने भनेर कहिले घोषणा गरेको रहेछ। तपाईँको यो लकडाउन अवधिको अहिले महसुल बुझाउन जाँदाखेरि तपाईँको फाइन लिएको अवस्था छ। यो राज्यले चाहिँ आफूले लिनुपर्ने कुराहरू फाइनदेखि जरिवानादेखि कुनै कुराहरूमा नछोड्ने, उद्योगीलाई चाहिँ
कहाँबाट हुन्छ कसरी हुन्छ पैसा मात्रै असुल्ने गर्न थाल्यो भने उद्योग रहन चल्दैन रहन सक्ने अवस्था रहँदैन निजी क्षेत्रलाई अप्ठ्यारोमा पारेर राज्य चल्न सक्छ र सक्दैन नि ब्याङ्कहरूले पैसा कमाएकै छन् ब्याङ्कहरूले ब्याज लिन छोडेको छैन ब्याङ्कहरू उद्योग व्यवसायहरू फस्टाएर गएन ब्याङ्कहरू अगाडि बढ्न सक्छन् ब्याङ्क चल्न सक्छन् उद्योग व्यवसाय धराशयमा भएपछि ब्याङ्क रहन्छ ब्याङ्क पनि त बन्द होला नि तर ब्याङ्कले चाहिँ ब्याज असुल्ने यस्तै किसिमका कुराहरूमा ब्याजमा छुट नदिने कुराहरूमा चाहिँ ब्याज छुट दिनुभन्दा अगाडि नै ब्याज बढाएर पछि छुट दिने यस्ता धेरै कुराहरू सानसानो कुराहरूमा चाहिँ उहाँले चाहिँ थाहा नपाउने गरी भित्रभित्र चाहिँ अप्ठ्यारोमा पारेको अवस्था छ यस्तो अवस्थामा चाहिँ राज्यले अलिकति यो निगरानीमा राखेर यसलाई चाहिँ अलिकति ध्यान पुर्याउनु पर्छ भन्ने लाग्छ मलाई समस्या यहाँनिर भयो के जीवकान्तजी तपाईँहरूका सङ्घ सङ्गठन संस्थाहरू चाहे त्यो विभिन्न खालका उद्योग व्यवसायका सङ्घ सङ्गठनहरू छन् नि यिनीहरू स्वतन्त्र रहन सकेनन् कुनै न कुनै राजनीतिक छत्र छायाभित्र मौलाउँदाखेरि वास्तवमा यो परिस्थिति सिर्जना भएको भन्छन् नि त यो अब त्यहाँ काम गर्ने क्रममा चाहिँ त्यस्तो अवस्था त आउँदैन तर कस्तो भने कुनै न कुनै राजनीतिक दलका कुनै न कुनै नेतालाई नचिनेसम्म काम गराउन पनि सकिँदैन त्यस्तो अवस्था छ फेरि चिन्नु पनि पर्यो हो नेताहरूसँग बोल्दै जाँदाखेरि चाहिँ यो कुन पार्टीको मान्छे भन्ने अवस्था पनि आयो अब अहिलेको अवस्थामा नेकपाको सरकार छ यो अवस्थामा नेकपाका दुई चारजना नेताहरूलाई चिन्नै पर्यो नत्र भने यो काम गराउन गाह्रो पनि छ के लाग्छ खास यो राज्यले जनताको उद्योगीको कसैका कुराहरू नसुन्ने भएको हुनाले यो सङ्घ संस्थाहरू मौलाएको वास्तवमा नेपालमा यति सङ्घ संस्थाहरू छन् किन छन् भन्दा एउटा आफ्नो अधिकार हक र अधिकार कहाँ गएर लिने भन्ने किसिमको कुराहरूले गर्दाखेरि चाहिँ यो सङ्घ संस्था जन्मेको मेरो उद्योग कुराहरू सुनाउनको लागि सम्बन्धित निकायमा पुर्याउनको लागि मैले के मार्फत लैजाने त्यहाँ कसरी लैजाने भन्दा सङ्घ संस्था मार्फत रूपन्देही उद्योग सङ्घ मार्फत माथि अगाडि पुरा पुगोस् भन्ने किसिमले चाहिँ सङ्घ संस्थाहरूले यो उद्योग सङ्घका प्रतिनिधित्व गर्ने व्यक्तिहरूले चाहिँ सम्बन्धित ठाउँमा चाहिँ कुरा पुर्याउने छन् भनेर जस्तो अहिले ब्याङ्कहरू मर्ज हुन्छन् विद्यालयहरू मर्ज हुन्छन् धेरै थुप्रै सङ्घ संस्थाहरू जो बर्सातमा च्याउ उम्री जस्तै देखिन्छन् नि यो पनि मर्ज गरेर अलिक ठुलो बनाएर लैदियो भन्न होइन यो यस्तो छ हाम्रो रूपन्देही जिल्लामा एउटा मात्रै संस्था छ जुन रूपन्देही उद्योग सङ्घ जसले उद्योगीको विशेष गरी हकितमा चाहिँ काम गर्ने गर्छ त्यस्ता उद्योगहरू चाहिँ धेरै छैनन् जसले हाम्रो उद्योग सरी उद्योग नेपाल रूपन्देही जिल्लामा 1200 उद्योगहरू चाहिँ सञ्चालनमा छन् लगभग रूपन्देही उद्योग सङ्घभित्र आबद्ध छन् ती उद्योगका समस्याहरूलाई चाहिँ सम्बन्धित ठाउँमा पुर्याउनको लागि रूपन्देही उद्योग सङ्घ मात्रै अग्रसर भएर अगाडि बढ्छ उद्योगीका समस्या उद्योग सङ्घले नै सुन्ने हो व्यापार सङ्घ वाणिज्य सङ्घको कुरा उद्योग वाणिज्य सङ्घले व्यवसायका कुराहरू मात्रै सुन्ने हो त्यसले गर्दा विभिन्न सेक्टरबाट विभिन्न क्षेत्रका उद्योगहरू सङ्घ संस्थाहरू चाहिँ निस्किएको अवस्था छ यसमा सबै मिसिएर गयो भने आवाज पनि बुलन्द होला कुरा राख्न सजिलो होला सरकारले पनि टेर्ला त्यो स्थिति आउन सक्छ नि त फेरि होइन जाने बेला त हामी सङ्घ संस्थाहरू जति पनि छौँ रूपन्देही जिल्लामा भएका सङ्घ संस्थाहरू त्यो सबै सङ्घ संस्थाहरू चाहिँ तपाईँको एक ढिक्का भएर एउटा सामाजिक यो जुन सङ्घ संस्थाहरू छ त्यो चाहिँ सञ्जाल बनाएर हामी चाहिँ कुनै पनि आवाज उठाउनु पर्यो भने सञ्जालको रूपमा चाहिँ आवाज उठाउने गर्छौँ तर संस्थागत हिसाबले सङ्घ संस्थाहरू बस्ने कुरामा चाहिँ धेरै सेक्टरबाट चाहिँ विभिन्न क्षेत्रबाट चाहिँ अब यसमा चाहिँ भएको अवस्था छ अब जीवकान्तजी परिस्थिति झन्झन जटिल बन्दै गएको छ यो जुन महामारीको कारणले गर्दाखेरि नागरिकहरू भटाभट मर्न थालिरहेका छन् यस्तो परिस्थिति देखिरहेछ वास्तवमा सरकारको आफ्नै तौर तरिका छ राजनीतिक भागभण्डाका कुराहरू यहाँ चलिरहेका छन् यस्तो परिस्थितिमा निकासको बाटो के होला के देख्नुहुन्छ यो यस्तो बेलामा चाहिँ अहिलेको यो अवस्थामा यस्तो भनौँ न यो अहिलेको जुन यो जटिल अवस्थामा चाहिँ वास्तवमा हामीसँग भोटको अपेक्षा राखेर घर दैलोमा आउने नेताहरूले हाम्रै बारेमा सोच्नुपर्ने थियो जनताहरूको बारेमा सोच्नुपर्ने थियो त्यो अवस्था देखिएन देखिएको पनि छैन उहाँहरू कुर्चीको खेलोमा हुनुहुन्छ वास्तवमा अब यो कुरालाई जुन हाम्रो 3 महिनाको लकडाउनपछि नियन्त्रणमा आइसकेको अवस्था थियो लगभग त्यसपछि अलिकति खुकुलो बनाएको अवस्था आयो त्यही खुकुलो भएको अवस्थामा चाहिँ धेरै किसिमका कुराहरू राजनीति
क्षेत्रमा पनि राजनीति गर्नेहरुले पनि राजनीति गर्ने अवसर पाए त्यति बेला धेरै कुराहरु खेल भयो व्यवसायहरुलाई चाहिँ धेरै नै समस्या पर्यो उद्योगहरुलाई पनि धेरै नै समस्या पर्यो तर त्यो समस्या खुल्यो बजार त खुल्यो तर चाहिँ बजार खुले पनि कसैको व्यापार व्यवसाय राम्रोसँग सञ्चालन हुन आएको अवस्था थिएन तर त्यति बेला राज्यले आफ्नो कर वसुल्ने काम त गरिहाल्यो कर तिराउने काम लिनुपर्ने कामहरु त गरिहाल्यो तर चाहिँ उद्योगी व्यवसायलाई चाहिँ जुन हिसाबले चाहिँ अगाडि बढ्नुपर्ने कुरा थियो त्यो चाहिँ अगाडि बढाउने स्थितिको माहौल चाहिँ बन्न सकेन र कुरा चाहिँ अब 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 जनमानसमा यो जुन अहिले समुदायमा फैलिएको कोरोनाले मानिसहरूको मृत्युको दर जुन नेपालमा जुन तिन महिनामा जुन थियो त्यसको दोब्बर चाहिँ अब अहिलेको अवस्थामा भएको छ अब यसलाई रोक्नको लागि चाहिँ धेरै किसिमका स्वास्थ्य उपकरणहरूले लिएर आएर छिटोमा छिटो पहिला चाहिँ यो चेक जाँच गरेर कुन कति क्षेत्रमा कुन समुदायमा कस्तो ठाउँमा चाहिँ संक्रमणहरू बढेको छ त्यो अवस्थामा त्यो बढेका व्यक्तिहरूलाई चाहिँ पहिचान गरेर आइसोलेसनमा राख्ने क्वारेन्टाइनमा राख्ने कामहरू अगाडि बढाउनु पर्छ सरकारले जस्तो लाग्छ मलाई यस्तो अवस्थामा ध्यान पुर्याएन भने यो भयावह स्थितिमा जाने देखेको छु मैले जस्तै यो लकडाउन जुन बेला राज्यले खोल्यो लकडाउन खोल्नुको पछाडि पनि कर उठाउने स्वार्थ रहेछ होइन त्यो त्यस्तो देखियो यदि त्यति बेला बिस्तारै अलिअलि खुकुलो गर्दै लकडाउन पूर्ण खुल्यो नभनिदिएको भए सायद यो स्थिति आउँथेन भन्ने तपाईँ तर्क हो ल अब बिस्तारै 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 खुकुलो बोर्डरमा एकदमै टाइट बोर्डर सिलै गरेर बोर्डरमा भएको नेपालमा भएका जति पनि जति पनि यो सामाजिक यो सुरक्षा निकायहरू थियो तिनीहरूलाई चाहिँ बोर्डरमा अलिकति तीव्र रूपमा फैलाएर बोर्डरबाट आउने विदेश इन्डियाबाट आउने मान्छेहरूलाई रोकेर नेपालीहरूलाई चाहिँ सही ठाउँ सही र सुरक्षित तरिकाले ल्याएर क्वारेन्टाइनमा राखेर उनीहरूलाई आफ्नो वासस्थानसम्म पुर्याउने काम गरेको भए र विदेशबाट आउने नागरिकहरू इन्डियामा त अहिले तपाईँको यो एउटा यो बाल्टीमा चाहिँ हामीले पहिला अलि सानसानो हुँदाखेरि बाल्टीमा थुप्रै माछाहरू राख्दाखेरि एउटा माछा त्यहाँबाट निस्केर पानीतिर फङ्गाल्न खोजे जस्तो पानी थोरै भएको ठाउँ राख्दा फङ्गालेर उछुटिएर बाहिर निस्किन लाए जस्तो इन्डियामा अहिले त्यो अवस्था छ जो मान्छेहरू भागेर नेपालमा आयो भने पनि म जीव जोगाउन सक्छु भन्ने अवस्थामा ती मान्छे इन्डियामा मान्छे छन् भने ती मान्छेहरू लुकी छिपी नेपालमा आएको अवस्थाले गर्दाखेरि यो समुदायमा फैलिएको छ तपाईँले अहिले बजारमा हेर्नुहोस् नेपालीभन्दा धेरै इन्डियन देखिन्छ होइन यो नागरिकका घर डोजरले फ्याँक्न सक्छ राज्य रातारात बाटो विस्तारका नाममा तर जुन चाहिँ वास्तवमा बोर्डर सिल गर्नुपर्ने हो त्यो सिल गर्न किन सक्दैन तपाईँलाई के लाग्छ यो अलिकति हेलचक्राइ हो कि अब त हामी बच्यौँ भन्ने किसिमको सोचाइ हो कि नत्र भने उहाँहरूले चाहिँ पहिल्यै बोर्डर सिल गरेर यो बजार यो जुन तिन महिना लकडाउन थियो त्यो बेलामा लकडाउन गर्नुपर्ने जरुरी थिएन त्यति बेला बोर्डर मात्रै सिल गरिदिएको अवस्था थियो भने बोर्डर मात्रै सिल गरिदिएको भए र अनि नेपालभित्र चाहिँ तपाईँको जसरी हुन्छ चलिरहेको थियो त्यो चल्न दिएको भए के अवस्था आउँदैन केही समस्या थिएन बोर्डर खुल्ला पनि खुल्ला त्यति बेला सिल गर्न सकेन राम्रोसँग यता लकडाउन गरिदियो यता लकडाउन खोलिदियो जनमानसहरू सबै बाटोमा उत्रिन निस्किए तिन तिन महिनासम्म कोरभित्र थुने चाहिँ गरेर थुन्ने अनि त्यसपछि चाहिँ लकडाउन कुकुलो पारेपछि मान्छे बजारमा निस्क्यो भनेर तपाईँले गर्नु भएन भनेर भन्न मिल्दैन तिन तिन महिनासम्म घरभित्र को को मान्छे कोही मान्छे बस्दा त अप्ठ्यारो अवस्था सिर्जना हुन्छ नि अनि अहिले आएर चाहिँ फेरि अहिलेको यो यो लकडाउन गर्दाखेरि चाहिँ त्यो मान्छेले चाहिँ अब भोलि बिहान कसरी अब भोलिका दिनहरू कसरी बिताउने हो कसरी जाने हो भन्ने किसिमको मानिसको दिमागमा अहिले असर परिसकेको छ भनेपछि मूल आधार भनेकै बोर्डरलाई राम्रोसँग सिल गर्ने नागरिकहरूको पिसिआर टेस्ट गरेर यसको वास्तविकता बुझ्ने भन्ने नै हो होइन हो त्यही नै हो पिसिआर टेस्ट गर्नु पऱ्यो बोर्डर सिल गर्नु पऱ्यो अनि त्यसपछि तपाईँको घर घरमा अहिले लकडाउन गरेको अवस्थामा घरमा बसेका लकडाउन त गरियो म घरमा छु अब मलाई कोरोना छ कि छैन भनेर टेस्ट गर्नलाई त राज्यले सम्बन्धित निकायबाट मान्छे पठाउनु पऱ्यो नि मलाई टेस्ट गर्नु पऱ्यो मेरो पिसिआर टेस्ट गरेर नेगेटिभ पोजिटिभ पत्ता लगाउनु पऱ्यो यदि पोजिटिभ छ भने मलाई सही ठाउँमा लगेर राख्नु पऱ्यो अथवा मलाई घरमै आइसोलेसनमा बस्ने हो त्यो व्यवस्था मिलाउनु पऱ्यो मबाट अर्को व्यक्तिलाई यो चाहिँ सङ्क्रमण नजाओस् भन्नको लागि अब म यत्तिकै बसिरहेको छु मलाई सङ्क्रमण छ म धेरै दिन थुनेर राखेँ भने म आत्तिन्छु म बाहिर निस्किन्छु अनि मैले अर्को व्यक्तिलाई छोएपछि अर्को व्यक्तिलाई सर्छ उसले अर्कोलाई सार्छ त्यो गर्दै गएपछि यो लकडाउन गर्दैमा यो समस्याको समाधान होला जस्तो मैले मान्दिनँ तर लकडाउन गरिसकेपछि अर्को उपाय पनि अप्नाउनु पर्ने जरुरी छ यस एकदमै अन्त्यमा छौँ जीवकान्तजी उद्योगिक व्यवसायको नेतृत्व गर्नुहुन्छ अन्त्यमा
बुद्ध सामुदायिक टेलिभिजन मार्फत तपाईले जसले सामाजिक सञ्जालको माध्यमबाट पनि हामीलाई हेरिराख्नु भएको छ, तपाईँ के भन्न चाहनुहुन्छ? यो महामारीको सम्पूर्ण यो बुद्ध टेलिभिजन हेर्नुभएका श्रोताहरूलाई, यो महामारीको बेला हामीले आफ्नो आत्मबललाई बलियो बनाइ सामाजिक दूरी कायम गर्दै र घरमै बसेर आफूले चाहिँ घर परिवारलाई जुन यो यो रोगलाई रोकथाम गर्ने उपायहरू अप्नाएर अनि एक आपसमा सहयोगको भावना राखेर आफूलाई सुरक्षित राखी घरमै बस्नुहुनेछ भन्ने बस्नुहोस् भन्ने एउटा कुरा राख्न चाहन्छु। र यस्तो विषम परिस्थितिको बेलामा यसमा चाहिँ मलाई त केही छैन गरे भनेर सट्ट बाहिर निस्किने अनि त्यसपछि बाहिर निस्केर कोही साथीहरूसँग भेटघाट गर्ने यस्तो अवस्था पनि रहँदैन। घरमै बसी सुरक्षित रहनुहोस् र घर परिवारलाई पनि सुरक्षित राख्नुहोस् भन्ने चाहिँ भन्न चाहन्छु, आग्रह गर्न चाहनुहुन्छ। महत्त्वपूर्ण समय दिनुभयो, म यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। जसरी नेतृत्व गर्नुभएको छ, सबल नेतृत्व गर्नुहोला, सुरक्षित रहनुहोस् जहाँ हुनुहुन्छ। यहाँलाई समय र संवादको लागि म धन्यवाद दिन चाहन्छु। धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, हामी अहिले प्रत्यक्ष संवाद गऱ्यौँ रूपन्देही उद्योग सङ्घका महासचिव जीवकान्त काफ्लेसँग। वास्तवमा अहिलेको परिस्थितिमा उद्योगी व्यवसायीहरूको अवस्था के छ र सँगै उद्योगमा काम गर्ने मजदुरको अवस्था कस्तो छ, यो विविध सन्दर्भलाई हामीले जोड्यौँ र सँगै यो महामारीलाई नियन्त्रण गर्नका लागि हामीले खेल्नुपर्ने भूमिका, राज्यले खेल्नुपर्ने भूमिका के हो, यी विविध सन्दर्भमा उहाँसँग हामीले कुराकानी गऱ्यौँ। यति बेला स्वयं आफै जोगिने हो, आफैले आफैलाई सुरक्षा दिने हो, कसैसँग गफ गर्दा अन्य बेलामा चाहिँ मास्क लगाएर हिँड्ने, गफ गर्दा मास्कलाई चिउँडोमा ल्याएर कानमा झुन्डाएर हातमा लिएर गफ गर्ने परिपाटीको अन्त्य गरिदिउँ। गफ गर्ने समय पछि पनि आउँछ, अरू कुनै बेला बोलाउँला, भिडियो सम्वाद गरौँ, टेलिफोनबाट बडो गफ गरौँ, तर यो बेला भनेको वास्तवमै हामी समय हुने बेला हो। अझ नेपाली नारीहरूको महान पर्व तीज पनि सँगै जोडिँदैछ, यो बेला पनि अत्यन्त संयमता अप्नाएर हामीले जीवनलाई अगाडि बढाउनु छ। यो आग्रह गर्दै आजको यो कार्यक्रमबाट म पनि आग्रह चाहन्छु। नमस्कार।